प्रतिशतभित्र आउनुहुन्थ्यो होइन। सर्प देख्ने बित्तिकै तपाईँ हामी जो कोही पनि डराउँछौँ तर्सिन्छौँ, ज्यान सिरिङ्ग गर्छ जिरिङ्ग गर्छ। तर आज हामी तपाईँहरूलाई यस्तो भिडियो प्रस्तुत गर्दैछौँ कि पाल्पा जिल्लाको एउटा युवाले सर्पसँगै प्रेम गर्छन्, सर्पसँगै खान्छन् सुत्छन्, न त उनलाई सर्पले टोक्दा विष नै लाग्छ, न त उनी कुनै सर्पसँग डराउँछन्। सर्पसँग प्रेम गर्ने यस्ता युवाको भिडियो आज हामी तपाईँलाई देखाउँदैछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। प्रस्तुत छ उनै पाल्पाले युवा सागर पाण्डेसँग गरिएको कुराकानी र केही दृश्यहरू। पाल्पा जिल्लामा आइपुग्दाखेरि तपाईँले चिनेकै नाम हो, चिनेकै व्यक्ति हुनुहुन्छ स्नेकर मेन भनेर तपाईँहरूले युट्युबहरूमा विभिन्न अनलाइनहरूमा टेलिभिजनहरूमा हेर्दै आउनु भएको छ, उहाँसँग कुराकानी गर्न र खास गरी यो सर्पासँग प्रेम गर्नुहुने उहाँ भनेर पनि मैले अनलाइनहरूमा कता कता देखेको थिएँ, त्यो विषयमा हामी विविध कुराकानी गर्नेछौँ। स्वागत गर्छु, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आरामै भन्नु पऱ्यो। तपाईँलाई स्नेकर मेन भन्दा कतिको रिस उठ्छ कि खुसी लाग्छ? दुईवटा कुरा हुन्छ यसमा नि, खुसी पनि हुन्छ दुःखी पनि हुन्छ। कुनै मान्छेहरूले सोध्छ होइन, खुसी यो कुरामा लाग्छ कि यो जनावरहरूलाई जोगाउनु पर्छ भन्ने अभियानतिरबाट जाने हो भने स्नेकर म्यान भन्दा मलाई खुसी लाग्छ होइन, उनीहरू पनि हामी जस्तै हो होइन, उनीहरूलाई पनि बाँच्ने अधिकार छ भन्ने कुरा लाग्छ। र कुनैबाट जाँदाखेरि कस्तो लाग्छ भन्दा सर्पहरूलाई यस्तो गर्नु हुँदैन होइन, यी यावत कुराहरू सर्पहरूलाई मार्ने गरेको देख्दाखेरि स्नेकर म्यान हुँ भन्दा पनि आफूलाई अलि नराम्रो फिल लागेको हुन्छ। हजुर, यो सर्पसँग खेल्न अत्यन्त रुचि राख्नुहुन्छ यहाँले खास गरी होइन, यो कुनै ट्रेनिङहरू लिएर यसरी गर्नुभएको हो कि आफै प्र्याक्टिस गर्दा गर्दै यो भयो? यो कुनै ट्रेनिङ अथवा कुनै जानकारी लिएर होइन, म सानै उमेरको हुँदा करिब अहिलेभन्दा 10-12 वर्ष पहिलेदेखि, हजुर, भनेको अहिलेको 24 वर्ष र 10-12 वर्ष भनेको करिब 12-14 वर्षको उमेरदेखि म सर्पलाई छोप्दै यो उमेरसम्म आइसकेँ। यो कुनै सर्पले टोक्छ पनि होला, विष पनि लाग्छ होला, तपाईँलाई केही फरक परेको छैन, असर पर्दैन? आजसम्म सर्पहरू धेरै छोपे, धेरैले टोक्यो पनि होइन, टोक्दा नि, तर मलाई आजसम्म हस्पिटल जानुपरेको कन्डिसन चाहिँ छैन। किन, घरेलु उपचार गर्नुहुन्छ कि खास गरी विषय लाग्दैन? त्यस्तो घरेलु उपचार भन्ने त हुँदैन होइन, सर्पले टोक्यो भने जानुपर्ने मेडिकलै हुन्छ। तर मेडिकलमा पनि कस्तो छ भन्दा मलाई सर्पले टोकेपछि कुनै रियाक्ट चाहिँ देखा पर्दैन अनि त्यसपछि हस्पिटल जानु परेन। के लाग्छ, ममा यस्तो फरक किसिमको शक्ति छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई, के कारण होला जस्तो लाग्छ? ममा फरक किसिमको शक्ति भनेर खै अब त्यो भन्न पनि सक्दैन। सर्पले टोक्दा प्राय मान्छेलाई विष लाग्छ, मृत्यु पनि हुन्छ कि होइन, तपाईँलाई त्यो किसिमको कुनै पनि रियाक्सन देखा पर्दैन भनिसके पछाडि त केही फरक त छ नि? त्यो पनि डाक्टरले के भन्ने गरेका छन्? डाक्टरसँग त आजसम्म हस्पिटलै पुगेको छैन। अब डाक्टरबाट उनीहरूले कहिले काहीँ कुनै उपचारको क्रममा हस्पिटल पुग्दा केही प्रतिक्रियाहरू लिनुभयो होला नि त, मलाई यस्तो यस्तो हुँदैन किन भनेर? त्यस्तोहरू त आजसम्म छैन होइन, तर चाहिँ लाग्छ खै अब आफू हस्पिटल गएको छैन तर धेरै सर्पहरूले टोकेको हुन्छ होइन, टोकेर पनि हस्पिटल जानु परेको चाहिँ छैन, अब आफूलाई पनि अचम्म जस्तो लाग्छ होइन। जुन अरू सर्पलाई होइन, नर्मल गाउँमै हेर्दा अरू सर्पलाई टोकेर ती सर्पहरूले आफूलाई टोक्दा पनि कुनै रियाक्ट गरेको मलाई ममा देखा परेको छैन, त्यसो त आफूलाई पनि त्यति बेला चाहिँ अचम्म लाग्छ कि मलाई किन भएन भनेर। हजुर, यो कति भयो लगभग सर्पहरू छोप्न लागेको, सर्पसँग खेल्न लागेको? करिब 10-12 वर्ष जति, 10-12 वर्ष भइसक्यो है। कति वर्षको उमेरदेखि चाहिँ सुरु गर्नुभयो? लाग्छ मलाई करिब 12-14 वर्षको उमेरको बिचमा म सर्पहरू छोप्नु। ए, भनेपछि कस्तो कस्तो, कति तपाईँलाई त सर्पको प्रकारहरू पनि थाहा छ होला होइन, अब सर्पको विभिन्न प्रकार पनि हुन्छ, के गोमन सर्पहरू भन्ने गरिन्छ, यो अरू ठुल्ठुलो साँपहरू भन्ने गर्छ होइन, यी कति प्रकारको हुन्छ, कति कति प्रकारका सर्पहरू छोपिसक्नुभयो, के छ? नेपालको सन्दर्भमा त औसी प्रजातिको सर्पहरू पनि देखा परेको छ भने, अब तीमध्ये धेरै प्रजाति भन्नु पर्यो होइन, सानै उमेरदेखि अब आफूले काउन्टाउन गर्दै जाँदा होइन, धेरै उमेर सानोमा अब यो सम्बन्धी नलेज भएन, बिस्तारै यो सम्बन्धी काम गर्ने दाइहरूसँग कन्ट्याक्ट हुँदै जाँदा चाहिँ लाग्छ धेरै 30-35 प्रजातिको सर्पहरू जस्तै छोपे जस्तो लाग्छ आफूलाई। 30-35 प्रजातिको सर्पहरू, डरलाग्दो कुन हुन्छ खास? डरलाग्दो त अब नेपालको सन्दर्भमा हेर्ने हो भने किङ कोब्रा, गोबान, करे छैन। यी सर्पले टोक्दा पनि तपाईँलाई केही भएन? यस्तो कुनै यस्तो हुन्छ सर्पले टोकेर विषै लाग्छ भन्ने पनि हुँदैन, तर सर्प चाहिँ लाग्छ, चोट लाग्छ, तर विषै भएको सर्पले टोक्दा कुनै कुनै कन्डिसनमा चाहिँ विष मान्छेको शरीरमा नपुगेको पनि हुनसक्छ। कोही कसैले भन्ने गर्छन् तपाईँलाई त सर्पले टोक्दैन पनि, लट्ठिन्छ होइन, जस्तो नसा उत्रे जस्तो हुन्छ तपाईँले छोप्ने बित्तिकै भनेर भन्ने गर्छन्।
तपाईँले त शरीरमा पनि सर्प नचाउनुहुन्छ, खास गरी सर्टभित्र हाल्नुहुन्छ, प्यान्टभित्र हाल्नुहुन्छ, होइन एकदमै डर लाग्दो, ठोकेपछि त दुख्छ नि होइन। यस्तो हुन लाग्यो किन भन्दा सर्पहरू छोप्दै जाँदा आजसम्म होइन मान्छेहरूका नयाँ नयाँ कुराहरू सुन्न पाउँछ, नयाँ ठाउँमा सर्प छोपेर कुनै ठाउँमा फोन कन्ट्याक्टले गएको हुन्छ अनि त्यहाँ भन्छ ऊ सर्प कस्तो हुन्छ, चिसो हुन्छ, तातो हुन्छ। मान्छेहरूले प्रायः खेतबारीमा किसानी मान्छेहरूले खेतबारीमा जाँदा वाटर स्नेकलाई छोपेको हुन्छ अनि त्यो चिसो पनि हुन्छ अनि चिल्लो पनि हुन्छ, पानीमा बसेको भएर त्यसको कत्ला चिल्लो हुन्छ अनि त्यस कारणले मान्छेहरूले भन्ने गर्छ सर्पहरू यस्तो हुन्छ उस्तो हुन्छ। तर वास्तवमा मलाई यस्तो लाग्नलाई सर्प छोप्नु र मान्छेको हात छोप्नु उस्तै जस्तो फिल भयो, उस्तै उस्तै लाग्छ है। खास गरी यो ठुलो सानो पनि प्रजाति हुन्छ होइन सर्पहरूको। हजुरले अहिले यो राखिरहनु भएको सर्प चाहिँ कुन प्रजातिको? कमन वुल्फ स्नेक भन्छ यसलाई चाहिँ, होइन नेपालीमा चाहिँ खुकुरा स्नेक भनेर नाम छ होइन। तर चाहिँ मलाई अब यस्तो सर्पहरू धेरै सर्पहरू राखिसकेँ होइन, त्यसमध्ये पनि अब सर्पहरूलाई म पहिले धेरै राख्थेँ, जुन अब मसँग होइन त्यति बेला आफूले फोटाहरू लिनको लागि टाइम हुन्थेन होइन, त्यो टाइम मिलाएर चाहिँ फोटाहरू लिइसकेपछि सर्प छोड्ने गरेको थियो। प्रजातिहरू मसँग कुनै बेला चाहिँ लगभग 10-12 प्रजातिको सर्पहरूसम्म घरमा राख्ने। हजुर, यो भनेपछि त एकदमै गाह्रो पनि छ, सजिलो कतिको लाग्छ? होइन सजिलो गाह्रो भन्ने त यस्तो लाग्छ, अब मान्छेहरूले केलाई निरन्तरता दिने भन्ने कुरामा पनि भर पर्छ होइन। अब म स्टुडेन्ट पनि छु होइन, मैले अहिले ब्याचलर फोर्थ इयर होइन पढ्दैछु अनि पढाइ सँगसँगै यो सर्पहरूको काम गर्दा लाग्छ, कुनै बेला लाग्छ सर्प भन्ने बित्तिकै सुन्दा यत्तिकै बस्दाखेरि चाहिँ यो गाह्रो जस्तो पनि लाग्छ होइन। जब फोन कन्ट्याक्ट आउँछ सर्प देख्छु होइन उसलाई माया लगाएर आउँछ त्यति बेला चाहिँ गाह्रो जस्तो लाग्दैन। के खुवाएर राख्नुहुन्छ यो मर्छ होला नि त नखोइकन राख्दा है? सर्पहरूलाई मुसा भ्यागुता छिप्किलीहरू यसले खाने गर्छ। ए मुसा भ्यागुता छिप्किली तपाईँ मारेर दिनुहुन्छ कि यसलाई छोडिदिनुहुन्छ? होइन मारेर भन्दा पनि अब घरमा हुँदा चाहिँ जुन छोपेर लिएर आएर फोटा क्लिपहरू लिन नपाउँदाको समयसम्म भेट्यो भने त्यसलाई चाहिँ डिब्बामै राखिदिने गर्छु अनि उसले त्यहीँ नै खाने गर्छ। हजुर, यो तपाईँहरूको के छ सङ्गठन अथवा समिति के छ? यो संरक्षण समिति होला अथवा यसलाई चाहिँ संरक्षण गरिराख्नुपर्छ भनेर केही सङ्गठनहरू बनाएको छ केही छ नेपालमा? नेपालमा चाहिँ त्यस्तो सङ्गठनहरू खुल्दैछ बिस्तारै बिस्तारै, यो कार्यक्रमहरू पनि योभन्दा नागपञ्चमीको अवसरमा पनि यो कार्यक्रमहरू भइरहेको छ होइन। त्यो कार्यक्रमहरूमा म जाँदै म अब जिरो लेभलको मान्छे भन्नु पऱ्यो सर्प सम्बन्धी होइन, म छोप्न सक्ने मात्रै क्यापेसिटी भएको मान्छे हो, तर त्यसमा प्लस नलेजहरू चाहिँ त्यस्तो गरेर त्यो ठाउँमा गएर त्यो दाइहरूसँग चाहिँ मैले आफूले ज्ञान लिने गरेँ। हजुर, कति जति छोप्नु भयो अहिलेसम्म? अहिलेसम्म मैले करिब करिब 1300 बढी चाहिँ 1300 बढी 1300 भन्दा सर्प बढी चाहिँ सर्पहरू छोपिसक्नु भएको छ है। भनेपछि त एकदमै गाह्रो विषय पनि हो, सर्प भन्ने बित्तिकै मान्छेहरू तर्सिन्छन्, डराउँछन्, टोक्छ, मरिन्छ भन्ने हुन्छ। तपाईँ त सर्पै नचाएर बस्नुहुन्छ होइन, सर्पसँग खेल्नुहुन्छ, मजा लिनुहुन्छ, खास गरी स्टेजहरू जानुहुन्छ होइन, कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ दर्शकहरूबाट? दर्शकहरूबाट आउने भनेको स्टेज प्रोग्रामबाट डराएर चिच्याउने होइन, डराएर चिच्याउने यो त सामान्य नै भइगयो। सर्प भन्ने बित्तिकै तपाईँलाई पनि एकचोटि शरीरमा नि काँडा उठ्छ होला होइन, तर चाहिँ कस्तो भन्दा सर्पलाई मान्छेहरूले कस्तो सोच्छ भन्दा यो जुन तराई मुल्कका मान्छेहरू आएर होइन एउटा पैसा कमाउने बाटोको रूपमा गराउन खोज्दा ती सर्पहरू चाहिँ के भइदियो भन्दा सर्पको विषहरू निकालेको हुन्छ, दाँत निकालेको हुन्छ भने एउटा नेगेटिभ सेन्स चाहिँ उनीहरूमा पर्न गयो, म चाहिँ सर्पलाई जोगाउनुपर्छ होइन, सर्प पनि यो प्रकृतिमा चाहिन्छ भनेर होइन, त्यसलाई जोगाउनको लागि यो जोगाउनुपर्छ है भनेर एउटा चेतनामूलक कार्यक्रमको लागि मात्रै गएको हुन्छ। किन चाहिन्छ होला तपाईँलाई यस्तो लाग्छ मान्छेहरू बाँच्नु पृथ्वीमा किन भन्छ? मान्छे भनेको सबभन्दा चेतनशील प्राणी हो भने सर्प पनि सर्पको ठाउँमा त्यति नै इम्पोर्टेन्ट छ जति मान्छे छ, खास गरी मानवको लागि होइन। कुन तवरबाट चाहिँ यसबाट फाइदा हुन्छ अथवा भनौँ न एक किसिमले यसबाट मान्छेले के फाइदा लिन सक्छ, मान्छेको लागि कुन तरिकाले कुन विभागमा फाइदा पाउँछ होइन, सर्पले मान्छेलाई के फाइदा गर्छ भन्ने कुराहरू? त्यो विषयमा हेर्नुपर्दा चाहिँ अब किसानीको रूपले हेर्ने हो भने एउटा सर्पले चाहिँ मुसा खान्छ, भेगुता खान्छ होइन, तपाईँको गएर खेतबारीमा भएको मुसाहरू खाएर आफूले हामी मान्छेले लगाएको अन्नबालीलाई चाहिँ खाइदिने मुसालाई चाहिँ उसले खान्छ होइन, अनि सर्पलाई पनि सर्पले खान्छ, ठुलो सर्पले सानो सर्प खान्छ गरेर यिनीहरूको चाहिँ जीवनचक्र चलिरहेको हुन्छ। हजुर, हामी यो सर्प एकचोटि हेरौँ खोलेर, दर्शकबिन हामी सर्प हेर्दैछौँ, उहाँले आफूले खोलेर देखाउँदै हुनुहुन्छ, खास गरी एकदमै डर लाग्छ, मलाई पनि एकदम डर लाग्छ, यो टोक्छ आदरणीय दर्शक पनि, अरूलाई चाहिँ यो 20 लाग्छ भनेपछि तपाईँलाई नलाग्ने केही भएन होइन, हामीलाई टोक्छ कि भन्ने डर हुन्छ। यो कस्तो चिप्लो चिप्लो छ? त्यस्तो अब मैले भनिसकेँ त, अब तपाईँहरूको नजरमा
चिसो के लाग्छ तपाईलाई यो हैन मलाई त्यस्तो लाग्दैन चिसो छ जस्तो पनि लाग्दैन माछै प्रकृतिको हो कि जस्तो छ नि हैन खासगरी सर्प पनि त्यही प्रजातिकै हो हैन त्यस्तोमा पर्छ तर माछा भने यस्तो हुन्छ पानीमा बस्ने सर्पहरू चिसो हुन्छ अनि त्यसको कत्ला चाहिँ पानीमा हुँदा अनि चिल्लो नै हुन्छ त्यसकारणले मान्छेले चिप्लो अनि चिसो हुन्छ भनेर भन्छ अनि जुन जमिनमा बस्ने सर्पहरू जमिनमा माटोमा घसेर तिनीहरूको चिल्लो बाहिरको चिल्लो चाहिँ जान्छ अनि त्यसपछि खस्रो हुन्छ क्या अनि त्यसले गर्दाखेरि मान्छेहरूले के भन्छ चिल्लो भनेको प्रायः मान्छेहरूले सर्प छुनी भनेको खेतबारीमा जाँदैन हो त्यो हुँदाखेरि मान्छेले प्रायःले के भन्छ भन्दा सर्प भनेको चिसो पनि हुन्छ र चिल्लो हुन्छ तर यो आम मानिसहरूले के छ भने सर्प देख्ने बित्तिकै मार्ने चलन पनि छ खास गरी मार्छन् पनि होइन यो राख्नुहुन्न टोक्छ घरभित्र पस्यो भने बच्चा बच्चीलाई टोक्छ मान्छेको मृत्यु हुन्छ भन्छन् होइन तपाईँले चाहिँ यसरी संरक्षण गरेर राख्नु भएको छ के भन्नुहुन्छ दर्शकहरूलाई जसले सर्प देख्ने बित्तिकै मार्छन् सर्प मैले भनिसकेँ पहिला नै सर्प एउटा वातावरणमा चाहिने जनावर हो होइन सर्प भन्ने बित्तिकै मार्नु चाहिँ हुँदैन सर्प सम्बन्धी ज्ञान लिँदै गयो भने यी सबै सर्पहरूले टोकेर मान्छे मर्छ भन्ने पनि छैन नेपालमा पाइने सर्पहरूमध्ये 25% मात्रै 100% 25% सर्पहरूले टोक्यो भने मान्छे मर्छ तर अरू 75% टोक्यो भने त मर्दैन तर त्यत्तिकै नलेज मान्छेहरूमा भयो भने त्यो सर्पहरूलाई जोगाउन सकिन्छ र अरू आम जनतालाई के भन्न चाहन्छु भन्दा सर्प भनेको एउटा मानिस जस्तै प्राणी हो यसलाई पनि वातावरणमा बाँच्नुपर्छ र वातावरणमा यसको पनि महत्त्व छ भनेर यसको वातावरणमा चाहिँ उत्पत्ति भएको हो यो शरीरमा राख्न सक्नुहुन्छ शरीरमा भन्दा पनि अब सानो छ होइन अब यसलाई कसरी हेर्नु मिल्छ र होइन त्यही पनि टी सर्ट भित्र हाल्नु त होइन हस् हुन्छ अब धेरै कुराकानी गरियो तपाईँसँग खास गरी यो सर्पासँगको मान्छेको नाता होइन तपाईँले केही प्रश्न पारिदिनु भएको छ खास गरी यो अचम्मको कला पनि हो होइन सर्पसँग नजिक हुनु खेल्नु सर्पलाई चाहिँ आफ्नो नियन्त्रणमा ल्याउनु भनेको सामान्य कुरा पनि होइन यो आम अरू मान्छेले गर्न सक्ने कुरा पनि होइन विशेष त हामी तपाईँलाई धन्यवाद दिन्छौँ कुराकानीको लागि के भन्नुहुन्छ अन्त्यमा अन्त्यमा के भन्न चाहन्छु भन्दा सम्पूर्ण यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा सर्प देख्ने बित्तिकै मार्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हटाउनुपर्छ र सर्प सम्बन्धी नलेज पनि मान्छेहरूले बाहिरबाट पनि लिन सकिन्छ होइन आफूलाई पनि केही लाग्यो होइन केही फरक लाग्यो अनि सर्प देख्नुभयो र आफूलाई पनि बुझ्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन मैले बुझेको कुरा म उनीहरूलाई भन्न सक्छु नबुझेको कुरा म पनि अरू आफूभन्दा सिनियर दाइहरूसँग कुरा सोधेर होइन बताउन सक्छु त्यसो भएर सर्प देख्ने बित्तिकै मार्नु हुँदैन भन्ने चाहिँ सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु धन्यवाद यहाँलाई धन्यवाद तपाईँ